एबिसी न्युजको बी स्टकमा यहाँलाई स्वागत छ। म कृष्णनन्द भट्ट। दर्शकबिन, आज हामीले विशेष गरी नेपालमा बजारीकरण, आधुनिक घर र नेपालको समग्र अर्थतन्त्रका विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति हामीसँग हुनुहुन्छ लामो समयदेखि सामाजिक, आर्थिक तथा सञ्चारको क्षेत्रमा पनि उहाँ दखल भएको व्यक्ति हुनुहुन्छ, दीपक आर्याल। कार्यक्रमलाई स्वागत छ। नमस्ते। सन्चै हुनुहुन्छ? एकदम आराम। के छ, के गर्दै हुनुहुन्छ आजभोलि? केमा बिजी हुनुहुन्छ? तपाईँले यता व्यापारिक क्षेत्रलाई पनि समेट्नु भएको रहेछ, एउटा सञ्चारकर्मी पनि तपाईँ होइन, तपाईँले वृद्ध वृद्धाका कुरालाई पनि बेला बेलामा ल्याउनुहुन्छ एफएम मार्फत। के छ, अहिले कसरी अगाडि बढिराख्नु भएको छ, कुन चिजमा बढी फोकस हुनुहुन्छ? मेरो पृष्ठभूमि अहिले अलिअलि भनिहाल्नुभयो होइन, मेरो घरायासी चाहिँ अब बिजनेस नै हो द प्रोफेसनली चाहिँ म मिडियामै लामो समयदेखि मिडियामै थिएँ र छु पनि अहिले पनि। अहिले चाहिँ अब त्यो बिचमा मिडियामा हुँदा चाहिँ मैले चाहिँ यो एउटा सेक्टरलाई चाहिँ यो सिनियर सिटिजनको सेक्टरलाई चाहिँ समातेर त्यसमा पनि अब किनभने बढ्दो उमेर होइन, अब जनसङ्ख्याको हिसाबले पनि एउटा झन्डै झन्डै 30 लाखको जनसङ्ख्या चाहिँ अहिलेको नयाँ तथ्याङ्कले त्यही देखाउँछ। योभन्दा अगाडिकोले 24 लाख भनेर हामी भन्थ्यौँ। त्यो सेक्टरमा अब वृद्ध वृद्धाहरूको सङ्ख्या चाहिँ त्यो ठुलो सङ्ख्या छ होइन, त्यो सङ्ख्यालाई ट्रिटमेन्टको हिसाबले होइन अथवा सबै उहाँहरूको जुन पीडालाई चाहिँ सम्बोधन गर्ने हिसाबले चाहिँ केही नभएको अथवा त्यो केही राज्यको तर्फबाट जुन भूमिका हुने नभएको हुनाले त्यसको लबिङमा लबिङ गर्दै यहाँसम्म आइपुगेको छु भनौँ न त्यहाँ। र यही सिलसिलामा चाहिँ म चाहिँ एउटा एडिआई भन्छ, अल्जाइमर डिजिज इन्टरनेसनल भन्छ, अनि एडिआईको अब नेपालमा चाहिँ एआरडिएस नेपाल भन्ने एउटा प्रतिनिधि संस्थाको रूपमा छ। 2068 सालदेखि त्यो चाहिँ निरन्तर छ। अहिले चाहिँ म चाहिँ त्यसको चाहिँ महासचिवको रूपमा छु र त्यो एकातिर त्यो एउटा सामाजिक काम हो होइन, त्यसको कुनै आर्थिक पाटो होइन, त्यो छ भने अनि मेरो अब अलिकति चाहिँ पारिवारिक चाहिँ मेरो चाहिँ व्यापार बिजनेस त थिँदै थियो होइन, त्यही सिलसिलामा चाहिँ हामी हाम्रो न्यु रोड बेस हो पहिला चाहिँ, तर त्यो न्यु रोड अलिक कन्जस्टेड भयो, अलिकति आधुनिक मोडर्न खालको चाहिँ बिजनेस कम्प्लेक्स हुनुपर्छ भन्ने अब हामीले पनि देश विदेशमा देखेकै कुरो हो सबै तपाईँ हामी सबैले होइन। त्यहाँ त्यो कन्जस्टेडलाई हटाउन त्यहाँका निश्चित अब केही चाहिँ प्रबुद्ध व्यक्तित्वहरूले चाहिँ ल यस्तो खालको कन्सेप्ट गरौँ भनेर उहाँहरूले त्यो फेरि यो कन्सेप्ट गर्ने चाहिँ अरू नै हुनुहुन्छ, त्यसमा चाहिँ हाम्रो चाहिँ एउटा सहयोगी भूमिकामा चाहिँ हामी थियौँ र त्यो चाहिँ निकै लामो समय भनौँ, झन्डै 10 वर्ष लाग्यो त्यो 10 वर्षको त्यो तयार भएको छ। तर तयार भइसकेपछि जब यो अपरेसनमा आउने बेलामा चाहिँ कोभिडको चाहिँ त्यो शिकार भयो होइन, भनेपछि एनबिटिसी एनबिटिसी हजुर नेसनल बिजनेस ट्रेड सेन्टर भनेर भन्छौँ। अहिले म चाहिँ अब त्यहाँको व्यापारिक अब भनौँ जुन एउटा हामीले खरिद गरेका छौँ अब त्यो सट धनीको तर्फबाट चाहिँ म त्यहाँको व्यवसायिक सङ्घको महासचिव त्यतापट्टि पनि म महासचिवकै रोलमा छु र त्यसको अपरेसनको लागि चाहिँ अब हामी निरन्तर लागिरहेका छौँ। अब जस्तो हुन्छ नि राज्यको नीतिले पनि अब यो हुन त यो सरकारले बनाउनु पर्ने यस्ता खालका ठुल्ठुलो बिल्डिङहरू होइन, अन्यत्र त त्यसरी व्यवस्थापन भएको हुन्छ, यो त व्यक्तिहरूले बनाएको एउटा कम्युनिटी बेसमा बनेको बिल्डिङहरू भयो, त्यसलाई त्यसका पूर्वाधारहरू जुन जुन खालको कठिनाइहरू त्यो अब त्यो अर्को बेग्लै पार्ट भयो, तर एटलिस्ट त्यो बनेको छ, नेपालको सबैभन्दा ठुलो बिल्डिङ बनेको छ। अब त्यसमा चाहिँ राज्यको भूमिका जोडिन्छ क्या, बन्नु एउटा बनाउनु एउटा कुरो हो, अब सहरलाई कसरी व्यवस्थित गर्ने त होइन, कन्जस्टेड राख्ने कि त्यसलाई अलिक ओपन गर्ने कि कुन चिज कहाँ चाहिँ राख्ने व्यवस्थित गर्ने भन्नेको चाहिँ राज्यको दायित्व हुँदो रहेछ। भनेपछि यसले जुन एनबिटिसीले नेपालको व्यापार व्यवसाय एउटा रोल मोडल सहज गराउने एउटा वातावरण क्रिएट गर्ने हो, या यसले विभिन्न किसिमका ठुल्ठुला कम्प्लेक्स बिजनेस कम्प्लेक्स बनाउने त्यहाँ व्यापारीहरूलाई सहज बनाउनुको निम्ति त्यो त्यस्ता बिल्डिङ मात्रै अलिकति कृषि म अलिकति त्यो अब भनौँ त अहिले कलङ्की क्षेत्र भनेको चाहिँ र यसै त काठमाडौँ अब देशकै केन्द्र भइहाल्यो होइन, त्यो पनि त्यो क्षेत्र चाहिँ कसरी डेभलप भइरहेछ भन्दाखेरि जस्तो अब फास्ट ट्र्याकको त्यहाँ त्यही नजिकै जोडिन्छ होइन, अब ड्राइपोर्ट त्यहाँ बनिसकेकै छ, त्यसपछि ठुल्ठुलो एउटा आधार भन्ने अर्को ठुलो बिल्डिङ त्यहाँ तयार भइरहेको छ, सँगै यो एनबिटिसी भन्ने भयो,
त्यो भन्दा अलिकति माथि केटीसी भन्ने छ र अरु प्राइवेट तबरबाट बनेका पनि कम्युनिटी बेसबाट बनेको र प्राइवेटली बनेको पनि अरु बिल्डिङहरु पनि छन् अनि अब सुरुङ मार्ग पनि हैन कलङ्कीकै अब आसपास क्षेत्र भनौं न त्यो नाका नजिकै पर्छ अब भोलि अब हाई पे रोडहरु पनि त्यो सम्भावना पनि छ हैन त्यो कता कता नीतिमा आएको जस्तो कुराहरु नेताहरुले बोलेको पनि सुनिन्छ तर यो एक हिसाबले त्यो चाहिँ एउटा बिजनेस हबको रूपमा चाहिँ डेभलप भएको चाहिँ देखिन्छ हामीले हेर्दा चाहिँ हैन तर त्यो पनि एउटा राम्रो कुरा हो कि जस्तो हामी समृद्ध नेपाल भनेर भन्छौं नि त नेपाल हेर्दाखेरि जस्तो प्राकृतिक रूपमा जसरी राम्रो छ त्यसैगरी अब बजार विकास पनि त महत्त्वपूर्ण कुरा हो हैन जस्तो हिजो किराना पसल हुन्थ्यो भने अथवा अहिले पनि छ तर त्यो किराना पसल गरेर एउटा मान्छे अथवा दुई जना मान्छे जसरी इन्गेज भइराछ त्यसले धानिदैन के अब चाहिँ कस्तो भने अब कमन हैन एउटा उद्योगको रूपमा हरेक चीज चाहिँ अलिकति त्यसरी जानु भनेपछि तपाईको भनेको अर्थ चाहिँ जुन हाउसिङ मोडेल छ हाउसिङ मोडेलमा चाहिँ त्यो बिजनेस कम्प्लेक्स पनि हुनुहुन्छ र हुनु पर्छ र त्यसले चाहिँ त्यो हाउसिङ वरिपरि जुन टुल फेक जुन छ तपाईको चाहिँ त्यो त्यस्तो किसिमको के भन्छ यसलाई चाहिँ हाउसिङहरु भएको एरियालाई चाहिँ अपार्टमेन्ट स्टा त्यो भयो त्यहाँ भनौं न जो कोहीले पनि त्यहाँ गएर आफ्नो किनेर लालपुर चाहिँ प्राप्त हुन्छ हैन त्यहाँ किनेर आफ्नो व्यापार बिजनेस गर्न सक्यो त्यहाँ सुरक्षित भयो सेक्युरिटी सिस्टम भयो तपाईँहरूले बनाएको कम्प्लेक्समा उसले चाहिँ कति तह लिन सक्छ त्यो किसिमले आफूले लिएर चाहिँ तपाईँको बिजनेस गर्न पाउने हो नयाँ मोडलको भयो किनभने यो छैन पहिलोपटक नेपालमा भएको र यसमा चाहिँ अब जो कोहीले तपाईँले पनि हामी जसले पनि लिन सक्ने भयो त्यहाँ आफ्नो व्यापार बिजनेस गर्न सक्ने भयो होइन खास गरी चाहिँ अहिले त्यो लत्ता कपडामा फोकस छ भनेपछि एरिया वाइज तपाईँको त्यो कम्प्लेक्स बनाउने र कम्प्लेक्स बनाइसकेपछि त्यो कम्प्लेक्सको चाहिँ कसले कति स्पेस लिन सक्छ त्यसले चाहिँ आफैले चाहिँ किनेर चाहिँ सधैँको लागि किन्न पाइने हो यो एउटा नयाँ मोडल हो कि जस्तो कि व्यवसाय गर्ने चाहिँ अब कन्जस्टेड ठाउँमा भन्दा अलिकति ओपन जहाँ पार्किङको सुविधा छ पानी टोयलेट बाथरुम होइन यो महत्त्वपूर्ण हो नि त एउटा मान्छेको लागि मान्छेले पैसा कमाउनु मात्रै ठुलो कुरो होइन त्यस किनभने जीवन सुखमय हुनु पनि त अर्को पाटो हो नि होइन मैले भन्नुको चाहिँ तपाईँको यहाँनिर कसरी बुझाउनु खोजेँ भने मैले जस्तो तपाईँको जसरी अहिले भाटबटनी लगायत विभिन्न किसिमका स्टोरहरू छन् तपाईँले भन्नु खोजेको टोलमा त्यस्ता स्टोरहरू बनाउनुपर्छ भन्ने धारणा हो या तपाईँको चाहिँ खालि कम्प्लेक्स मात्रै बनाउनुपर्छ भन्ने हो होइन यो कम्प्लेक्स जस्तो भनौँ न कम्प्लेक्सले गर्दाखेरि एकै ठाउँमा चाहिँ धेरै चिजहरू पाउने भयो भने त मान्छेलाई सहज किनमेल गर्न सजिलो हुनुभयो होइन त्यो हिसाबले पनि त्यो बन्नु पनि पर्छ अपार्टमेन्ट पनि त्यही हुनुपर्छ त्यही बिजनेस पनि त्यही हुनुपर्छ भन्ने त होइन अपार्टमेन्टको त अब अर्कै कुरो भयो यो चाहिँ बिजनेस एउटा नयाँ मोडल हो नेपालमा पहिलोपटक होइन सुरुवात भएको छ बनेको छ अब त्यसमा चाहिँ अब त्यसका स्टेक होल्डरहरूले व्यवसाय गर्न सक्ने भए होइन यस्तो यस्तो भयो कि राज्यले गरिदिनु पर्थ्यो होइन मैले भन्नु खोजेको तपाईँलाई टोलमा त्यसो गर्ने हो या एरियामा गर्ने हो या जहाँ चाहिँ बिजनेस फ्लो बढी हुन्छ त्यो एरियामा त्यो गर्ने हो अब हरेक टोलमा त त्यो सम्भव नहोला किन ठुल्ठुलो करोडौँको लगानीको ग्रुप हो होइन तर त्यो आवश्यकता पनि हो कि मुलुक विकासको जस्तो एउटा इन्फ्रास्ट्रक्चर पनि त्यो एउटा डेभलपमेन्टको एउटा प्रतीक हो नि त होइन सबै चिज त त्यो होइन तर इन्फ्रास्ट्रक्चर हुनु पनि त पऱ्यो जस्तो सहर हुनको लागि आम पब्लिकले कसरी बुझ्ने यो अलिकति छ नि यसको परिभाषा छ नि अलिक फरक किसिमको जान गयो जस्तो मैले भन्नु खोजेको हामीले जस्तो मानौँ अलिक क्राउड छ कतिपय एरियामा होइन बिजनेसको निम्ति क्राउड छ अब क्राउडलाई सहज बनाउनुको निम्ति एउटै कम्प्लेक्समा सबै थरीका सामान छ भने कमसेकम चाहिँ सबै ठाउँमा हो पार्किङ पनि भयो उनीहरूले सहजै वस्तु किनबेच गर्न पाए होइन हामीले चाहिँ क्राउड एरियामा र साना गल्लीमा भन्दा एउटै कम्प्लेक्समा सबै किसिमका सामान यो चाहिँ होलसेल कम्प्लेक्स हो होइन होलसेलको कन्सेप्टबाट बनेको हो अब त्यस्तो त्यस्तै खालको रिटेल कन्सेप्टमा पनि बन्न सक्छ होइन बनि पनि रहेको छ होइन अब नेपाल केही हिसाबले अगाडि बढिरहेको छ नि त पहिलाको जस्तो त छैन नि इन्फ्रास्ट्रक्चर हिसाबले पनि सर र तपाईँ काठमाडौँमा अब तपाईँको मैले ऊ पनि भित्तामा पनि देखेँ होइन जुन खालको लाइटिङ ऊ भएको छ नि यो सहरको चाहिँ झिलिमिली जुन देखिएछ नि फरक बन्दै गएको छ किन साना साना घरहरू हुनु र ठुलो एउटा कम्प्लेक्स भएर त्यहाँ चाहिँ धेरै मान्छे बस्नु अथवा धेरैले व्यापार बिजनेस गर्नु त्यो सहज भयो भने त्यसको पार्किङको व्यवस्था हुन्छ हरेक कुरा चाहिँ फेसिलिटी हुन्छ कि त एउटै हुँदाखेरि चाहिँ अब धेरै एरिया पनि कन्ज्युम गरेको हुन्छ तपाईँको भनेको अर्थ नमुना बिजनेस सेन्टर विभिन्न ठाउँमा चाहिँ राख्नुपर्छ भनायो
होइन राख्नु पर्छ भन्ने त्यो त राज्यको कुरो भयो, यो त व्यक्तिले गरेको कुरा भयो, व्यक्ति व्यक्ति मिलेर साझा रूपमा गरेको कुरा भयो होइन। र त्यस्तो खालको मोडल जस्तो अहिले अब त्यहाँ टोयलेटको फेसिलिटीहरू छ होइन, झन्डै हाम्रो त्यो कम्प्लेक्समा 40 चाहिँ टोयलेट छ, बाथरुमहरू छ होइन, एकदम आधुनिक खालको चाहिँ छ। अब त्यो त बाहिर त पाइँदैन नि त, त्यो फेसिलिटी त त्यहीँ पाइयो होइन। यसो छ नि त, त्यस्तो फेरि छ नि त, पहिले जुन चाहिँ राज्यले गर्ने भन्नुभयो त्यो व्यापार गर्ने मान्छेले नै त्यस्ता व्यापारिक कम्प्लेक्स गर्ने हो। राज्यले त एउटा के हो भने ठाउँ छ नि, एरिया छुट्याइदिने हो, यो एरियामा बिजनेस हब बनाउन सक्छौ होइन, नीति ल्याइदिने हो राज्यले, नीति ल्यायो भने त मान्छेहरू आफैले गर्छ। आफूले कसरी चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्ने भन्ने कुरो अलग भयो, त्यो त राज्यले चाहिँ त स्पेस एभाइलेबल गराउन सक्छ, या ठाउँ चाहिँ छ नि, यो ठाउँमा यसो गर्दाखेरि यसको निम्ति छुट्टै किसिमको नीति यो प्रकारले अगाडि बढ्न सक्छौँ भन्ने त्यो मोडल जुनसुकै पनि हुनसक्छ। त्यो जसरी पनि अब अहिले त जसो सरकार र नागरिक भनौँ पिपिए मोडलको पनि त्यो कुरा छ होइन, त्यसरी पार्टनरसिप भएर जानुपर्ने सक्ने पनि छन् होइन, कहाँ के गर्ने भन्ने कुरो चाहिँ अब राज्यमै निर्भर हुने कुरो। तपाईँ लामो समयदेखि भनिहाल्यो नि, तपाईँ चाहिँ यता के अरे सञ्चार क्षेत्रमा हुनुहुन्छ, यसै गरी भनिहाल्यो नि त्यो वयोवृद्धहरू ज्येष्ठ नागरिकहरूको सेवामा पनि छ नि लागिराख्नु भएको छ, अहिले यो बिजनेस लाइन पनि के देख्नुहुन्छ नेपालको यो विकास र अन्य कन्ट्रीको दाजुमा नेपाल चाहिँ विकासमा कति अगाडि छ र समग्र अर्थतन्त्रमा छ नि नेपालले कतिको फड्को मार्नु पर्थ्यो र फड्को मारेको देखिन्छ कि देख्दैन? छैन, अब यस्तो जुन हामीले अब अलिकति तपाईँले कुरा उठाइहाल्नु हो होइन, अब जुन खालको सङ्घर्ष गरिरहेको छ नेपाली जनताहरूले, जस्तो हामी कहाँ व्यवस्था त परिवर्तन हुँदै आएको छ नि होइन, 7 भन्दै गर्दाखेरि 63 आइपुग्दा जनताको सङ्घर्ष एउटा छ, अहिले पनि छ सङ्घर्ष, त्यो प्राप्ति जे चिज हुनुपर्ने त्यो चाहिँ भइरहेको छैन क्या। देश हेर्दा प्राकृतिक रूपमा राम्रो छ होइन, आर्थिक बाटोबाटलाई यसलाई अगाडि लान नसकिने नै होइन, यसको सम्भावना भन्छ नि, सम्भावना चाहिँ धेरै देखिन्छ, जस्तो उत्पादनको हिसाबले पनि होइन, बायोडाइभर्सिटीको हिसाबले पनि अब एकै ठाउँमा अनेक खालका चिजहरू पाइन्छ। अब यसको चाहिँ मार्केटिङ भएन कि, मुलुककै मार्केटिङ भएन, यहाँ के उत्पादन गर्ने के गर्ने त्यो नीति नै भएन कि, नेसनल जुन छ नि पोलिसी भन्छ नि, छन त हाम्रो जस्तो राष्ट्रिय योजना गर्न त सबै राष्ट्रिय योजना आयोग छ होइन, त्यो योजना कस्तो योजना बन्छ र त्यसले कसरी फङ्सन हुन्छ भन्ने कुरै अलमल हो होइन। अब पञ्चवर्षीय योजना भन त्रिवर्षीय पनि आएको हुन्छ, तर ती योजना योजनामा मात्रै सीमित भयो क्या, यो देशलाई काठमाडौँलाई के गर्ने होइन, चितवनलाई के गराउने, विराटनगर भन्ने खालको त रहेन नि त। यो कस्तो भने यो बाँस बढाए जस्तै बढिरहेको छ, विकास पनि कस्तो छ भने स्वाभाविक मात्रै छ क्या, त्यो व्यवस्थित विकास छैन। यति राम्रो सिटी, यति राम्रो क्लाइमेटिक हिसाबले काठमाडौँ त संसारमै एउटा होइन युनिक खालको ठाउँ हो नि त, तर यो अस्तव्यस्त भयो नि त होइन। अब बाटो धेरै छ, हेर्नुहोस् है कताबाट कुरा गर्ने होइन, अब विकास भनेको कसरी बुझ्ने, अब घर मात्रै बन्नु बाटो मात्रै बन्नु पनि विकास होइन, मानवीय विकास क्या, सोचको विकास होइन, शिक्षा स्वास्थ्य यो चिजहरू पनि महत्त्वपूर्ण हो। जब इन्फ्रास्ट्रक्चर डेभलप हुन्छ अलरेडी मान्छेमा पनि छ नि, कुन तरिकाले चल्ने, कुन तरिकाले हिँड्ने, कुन तरिकाले व्यवहार गर्ने, कसरी अर्थोपार्जन गर्ने भन्ने कुरा अलरेडी छ नि, उसको मेन्टल्ली प्रिपेयर भइहाल्छ होइन। जहाँ चाहिँ केही पनि इन्फ्रास्ट्रक्चर नै छैन भने त उसले कसरी डेभलप स्वाभाविक तपाईँले भन्नु, किनभने एक्सेस हो क्या, पहुँच भन्छ नि, उता दुईवटा अर्थ लाग्छ, एउटा भनेको चाहिँ त्यो बाटो भएपछि हिँडुल भयो होइन, त्यसले आर्थिक बाटो भयो, जस्तो उत्पादन हुन्छ भने बाटो भएपछि बजारसम्म पुग्छ, बिक्री हुन्छ र मान्छेको आर्थिक आमदामी हुन्छ, एउटा बाटो। अर्को त्यस्तो खालको एक्सेस चाहिँ कतिले पाए कतिले पाएनन् भन्ने कुरो हुन्छ। नागरिक त देशको, नेपाली नागरिक त अब तपाईँ पनि नागरिक, म पनि नागरिक होइन, म काठमाडौँ बसेर मैले जति सुविधा प्रयोग गरिरहेको छु त्यो त अब हुम्लामा बस्ने नपाएको हुनसक्छ नि त। तर होइन, तर यसो छ नि त, व्यापारीहरू जहाँ क्राउड त्यही एरिया मात्रै सीमित हुन थाल्यो नि, जस्तो एक्स बिजनेसम्यानले बिजनेसहरू एक्सपान्ड गर्यो भने त छ नि, जो हुम्ला जुम्ला मान्छे आउनु पर्दैन नि त। जस्तो अहिले बाटोघाटो गयो, अहिले कतिपय त्यहाँको वस्तुहरू छ नि बाहिर आउन थाले होइन, व्यापारी त्यो त व्यापारीको कमजोरी छ नि त। राज्यले चाहिँ त्यहाँ व्यापार नगर भनेको त छैन नि, राज्यको नीति नभएको होइन, तपाईँको चाहिँ भएको स्रोत भएको व्यक्तिले त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गरेर चाहिँ कसरी बिजनेस गर्ने भन्नेतर्फ लाग्ने हो नि त। तपाईँले ठिकै भन्नुभयो, यो कस्तो हुन्छ भने जहाँ नाफा देख्छ त्यहाँ मात्रै पुग्छ नि त व्यापार, एक्ज्याक्टली त्यहाँ त झन् नाफा छ आउँछ। अनि अब जस्तो भनौँ भने तपाईँलाई अहिले पछिल्लो उदाहरण त ब्याङ्कहरू, ब्याङ्क कहाँ छन् त भन्नु त, काठमाडौँमै छन् सबभन्दा धेरै ब्याङ्क होइन,
जहाँ व्यापारी पुग्छ त्यहाँ बैङ्क पुग्छ, जहाँ व्यापारी पुग्दैन बैङ्क पुगेर चाहिँ कामै भयो। राज्यको नीति त्यस्तो खालको छैन कि, जस्तो तर राज्यले चाहिँ त्यहाँ नजाऊ यहाँ उ गर भनेको छ नि व्यापारीलाई। जस्तो अहिले चाहिँ जस्तो सपोज हाइड्रो प्रोजेक्टहरू छ नि, ले गर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीका हरेक खोलामा पुगिरहेका छन् यो हाइड्रो प्रमोटरहरू। जस्तो हाइड्रोको प्रमोट बेनिफिट देखेर त्यहाँ गयो, त्यही भएर यो कुरामा पनि जस्तो क्राउडमा चाहिँ बिजनेस स्वाभाविक खोज्छ त्यो होइन। जस्तो जस्तो सेन्ट्री हामी एकातिर हामी अब जस्तो भनौँ न हाम्रो कस्तो व्यवस्था र हामीले जे गरेर हाम्रो आनी बानी चाहिँ फरक छ क्या कृष्णजी। जस्तो हामी संहिता भनेका छौँ होइन, संहिता भनेर चाहिँ संहितामा गइसकेपछि त यो पनि त्यही हिसाबले जानु पर्थ्यो नि। झन क्राउड के काठमाडौँ बढेको छ होइन, होइन अहिले चाहिँ बाहिरको माहौल हरेकबाट यो कुरामा त मैले तपाईँलाई काटेँ। कसरी थाहा छ, अहिले तपाईँ चाहिँ पछिल्लो पटक सङ्घीयता आइसकेपछि र अहिले चाहिँ विशेष जुन चाहिँ केन्द्रीकृत शासन चाहिँ डिसेन्ट्रलाइज भइसकेपछि नि, अहिले काठमाडौँमा बरु हेर्नुहोस् कति फोहोर कति दिन बस्यो। तपाईँ जानुहोस् तपाईँको बाहिरका जिल्लाहरूतिर जानुहोस्, अहिले ती प्रदेशहरूतिर जानुहोस्, बाटाहरू बाटाघाटाहरू फिट फाइन छन्। ठुल्ठुला तिन चार लाइनका छ, अहिले धनगढी जानुहोस् छ लाइनको बाटो छ होइन, जो कि पहिले चाहिँ दुई लाइनको बाटो पनि मुस्किलको थियो। भनेपछि अहिले ठुल्ठुला राजमार्ग बनेका छन्, इन्फ्रास्ट्रक्चर डेभलप भइरहेका छ, व्यापारीहरू बिना दिनानुदिन छन्, विभिन्न किसिमका नयाँ नयाँ किसिमका बिजनेसहरू भित्राइरहेका छन्, बिजनेस कम्प्लेक्स बनिरहेका छन्। भनेपछि व्यापारी गएन भने त्यो बाटो बनेर पनि त काम छैन नि, र बाटो नबनिकन पनि व्यापारी जाने काम भएन। दोहोरै कुरो हो, जस्तो कि अब यस्तो तपाईँले भन्नुभयो होइन, तर मलाई चाहिँ लाग्यो त्यस्तो जुन हामीले सोचेको जस्तो भइरहेको छैन कि। मैले भन्नुको त्यो सेन्ट्रिक चाहिँ अहिले पनि अब यही काठमाडौँ नै केन्द्र छ कि होइन, अब ठुलो भोलुमा यो त यसो हो नि त, राति कारोबार कहाँ हुन्छ भन्दा यही काठमाडौँमा हुन्छ, त्यो होइन नि त, न कि धनगढीमा हुन्छ। धनगढीमा होला एउटा सानो हिसाबले होला, सानो स्केलमा होला, तर त्यो हामीले खोजेको त्यस्तो होइन। हामीले खोजेको चाहिँ त्यो देशैको जुन सातवटै प्रदेशमा त्यो खालको चाहिँ होस् भन्ने चाहिँ चाहना। मैले त्यसरी भनिनँ तपाईँको, तपाईँको कुरालाई पनि मैले नकार्न सक्दिनँ। मैले भन्नु खोजेको के भने, नाकाहरू कहाँ छन् त, काठमाडौँमा नाका छ त छैन, यहाँ त कहाँबाट आउने भयो त सिधै प्लेनबाट मात्रै आउने भयो। नाकाहरू कहाँ छन् त, पूर्व मेसीदेखि पश्चिम महाकालीसम्म नाकाहरू छन्। कहाँबाट बिजनेस आउँछ त, यताबाट अहिले चाहिँ कोदारी राजमार्ग बन्द भएको हुनाले, यता तातो पानी नाका बन्द हुनाले व्यापार आउनु सकेको छैन। अहिले कहाँ छ त, हल्का रसुवाबाट छ। त्यसपछि बाँकी भन्ने हो भने त तपाईँको वीरगन्ज, अब धनगढी होइन, महेन्द्रनगर, यता झापाबाट मात्रै छ। भनेपछि ती क्षेत्रहरू त अहिले त डेभलप भइरहेका छन्। भनेपछि जहाँ ठाउँ खुल्ला छन् र बाटाघाटा छ, त्यहाँ त बिजनेस स्वाभाविक हो। त्यो चाहिँ त्यो अब यति अलिकति तपाईँले भनेको हिसाबले स्वाभाविक हो, त्यो हुनुपर्छ होइन। तर जति हुनु पर्थ्यो जे हुनु पर्थ्यो त्यो चाहिँ छैन कि। हाम्रो बिजनेस नेपालले बिजनेस गर्नको लागि त अब त्यो खालको उत्पादन चाहिँ हामी के चाहिँ पठाइरहेछौँ त, हामी त एउटा जनशक्ति मान्छे बाहेक हामीले अरू त केही उत्पादन गरेर केही पठाए जस्तो त लाग्दैन होइन। सम्भावना छ त्यो बेग्लै पाटो होइन। हाम्रो अब भनौँ न सरकारी तथ्याङ्कले पनि अब 50-60 लाख मान्छे चाहिँ बाहिर देखिन्छ होइन। अब त्यही रेमिट्यान्सले नै मुलुक चलिरहेको देखिन्छ होइन। अब हाम्रो 16-17 खर्ब भन्दा त हाम्रो तपाईँको एनबिटिसीमै जान खोजेको, एनबिटिसीले जुन व्यापार नयाँ किसिमको व्यापार मोडेल भनौँ न, त्यसलाई चाहिँ एक्सपान्ड पनि गर्न खोजिरहेका छ कि काठमाडौँ मात्रै सीमित गर्न खोजेको। त्यो त एउटा मोडल हो, कम्युनिटी अब केही मान्छेहरूको कन्सेप्ट हो, त्यो कन्सेप्ट बन्यो होइन। अब त्यसमा मान्छेले अब त्यसलाई एक्सपान्ड गर्ने के छ प्लानहरू, त्यो त अब समयको माग हो। त्यो अब आवश्यकता भयो भने एक्सपान्ड हुन्छ होइन, एक्सपान्ड पनि नभएको होइन। जस्तो त्यस्तै मोडलहरू त त्यहाँ सुरु भइसक्यो नि, एउटा सुरु भएको थियो, सुरुमा एनबिटी सुरु भयो, त्यहाँ अरूहरू त बनिरहेकै छन् नि। किनभने त्यो फ्युचर देखेर नै त्यहाँ तपाईँले अघि भने जस्तो सेन्ट्रिक त यहीँ काठमाडौँ भयो नि, न त्यो त्यो खालको बिल्डिङहरू बाहिर त बन्द यहाँ छैन होइन। त्यो लगानी किन लगानी उठाउन पनि त हेर्छ नि त मान्छे, लगानी गर्यो भने त त्यसको बेनिफिट पनि हेर्छ। त्यो भएर अब यो एउटा आधुनिक खालको फेरि बिजनेस आउटलेटहरू अरू पनि छन् कि के छ होइन। यो त एउटा मोडल हो, भरे अब त्योबाट कपी गरेर अरूले गर्न सक्छन् नि, अरूले गर्न सक्छ नि होइन। मैले भनेको तपाईँहरूको जुन संस्था त्यो कम्पनीको चाहिँ आउटलेटहरू अन्य क्षेत्रमा अथवा आउट अफ भ्याली लाने प्लान चाहिँ के छ? त्यो त फेरि अर्कै त्यो डेभलपर त अरू नै हुनुहुन्छ नि। हामी त हामी त खरिद कर्ता मात्रै नै हो नि, डेभलप गर्ने त अरू हुन्छन्, त्यो कन्सेप्ट त अरूको हो होइन। उहाँहरूले त्यो एउटा कन्सेप्ट ल्याउनु भयो, त्यसमा त हामी सहभागी भएर एउटा यो पनि एउटा पाटो, किन फ्युचर यसमा पनि छ भन्ने हिसाबले हामी लागेको होइन। अब त्यसको चाहिँ हामी एउटा सङ्गठित भएर, किनभने हाम्रो पनि प्रपर्टी त्यहाँ भए हुनाले
हाम्रो रोल अलिकति फरकै हुन्छ त्यो चाहिँ हैन अनि अब त्यो एउटा पार्ट हो अनि यो समग्र किन मेरो मसँग दुई चारवटा विषयवस्तु जोडिया हुनाले तपाईले यताको पनि सोधिदिनु भयो उताको पनि सोधिदिनु भयो हैन सुन्नीलाई हेर्नेलाई होला किनकि एकअर्का बीच छ नि पारस्परिक छ नि त हैन हरेक मानवलाई त्यो प्रोडक्ट पनि चाहिएको छ विदाउट प्रोडक्ट पनि त केही गर्न सक्दैन नि त चाहे वृद्ध होस् चाहे तन्नेरी नै किन्नुहोस् चाहे बच्चाकै प्रोडक्ट किन्नुहोस् त्यो भनेको एकअर्का बिच पारस्परिक हुनाले मैले यसलाई जोडेको जस्तो अब मान्छेको जीवनसँग जोडिन्छ जीवनमा बच्चा हुँदै अब होइन एउटा बच्चालाई पनि बच्चाको पनि समानता मिल्ने भयो वृद्ध हुन्छ होइन त्यसपछि यो त्यो अन्त्य होइन अब जसरी लाइफको चाहिँ एउटा गम्भीर प्रश्न तपाईँले उठाउनु भयो अब यही हो मान्छेहरू नेपालमा लाइफस्टाइल बनाउन त्यसलाई कसरी सहज बनाउने भन्ने कुरो नै महत्त्वपूर्ण हो चाहे व्यापार गरौँ चाहे कर्मचारी भएर जाहिर खानु होइन विभिन्न पेसा व्यवसाय छ नि तर यसमा जुन खालको मान्छेले समृद्धि खोजेको छ नि एउटा त चेतनाको कुरो हेर्नुहोस् होइन कति चेतनशील हुन सकियो अथवा त्यो कति मान्छे भएर मान्छे हुन के मान्छे हुन त गाह्रो छ नि मान्छे सुरुमा मात्रै मान्छे भएर त भएन नि होइन त्यो मान्छे हुनको लागि चाहिँ निकै कर्म पनि गर्नु कर्म पनि गर्नु पऱ्यो धेरै सङ्घर्ष छन् अब त्यो बुझाइ पनि हो होइन कसले कसरी जस्तो अब यहाँनिर हामी जति नै हाम्रो लाइफमा जति नै समृद्धि अथवा जे गरे पनि अन्तिम सत्य भनेको त फेरि मृत्यु हो नि होइन त्यो मृत्यु जन्म र मृत्यु बिचको एउटा सङ्घर्ष नै हो जीवन भनेको त त्यसमा हामीले कति राम्रो काम गऱ्यौँ गर्न सक्यौँ अथवा सकेनौँ अथवा हामीलाई बाटो देखाउनेले कति देखाउन सके सकेन भन्ने पाटो फर्दर पाटो भयो होइन तपाईँ लामो समय छ नि सञ्चार क्षेत्रमा पनि काम गर्नु तपाईँको एउटा के लाग्छ हाम्रो देश कस्तो भयो भने आर्थिक रूपान्तरण हुन्थ्यो होइन कताबाट कोसँग कस्तो सम्बन्ध राख्यौँ भने हाम्रो देशले अर्थतन्त्रमा तरक्की मार्न सक्थ्यो ए के छ तपाईँको त्यति गाह्रो चिज त देखिँदैन किनभने यहाँको चाहिँ जुन भू बनोट छ नि जियोग्राफी जुन छ उत्पादनशील चाहिँ भूमिहरू छ त्यो नहुनुपर्ने हो हामीले जस्तो मै आफै पनि अब विभिन्न मुलुक चाहिँ यो डेभलपमेन्टको हिसाबमा घुमेको छु क्या यही मिडियाकै तर्फबाट त्यो हाम्रो सांसदजीहरूसँगै पनि हामी गयौँ होइन त्यो सारा हामीले हेरेर आयौँ होइन बिजनेसको मोडलहरूदेखि लिएर विकासका चाहिँ मोडलहरू हेरेर आयौँ होइन मसँगै गएको मान्छे यहाँ योजना आएको के फरक नेपाल र उपाध्यक्ष उहाँ हुनुहुन्थ्यो होइन अब हामीले यस्तो हेरेर आए पनि हाम्रो नेता हाम्रो चाहिँ अब बुद्धिजीवी होइन विज्ञहरूमा यहाँ आइसकेपछि के हुन्छ कुन त्यो सबै बिर्सन्छन् कि त्यो देखेका चिजहरू छ होइन हामीले त सिङ्गापुर त देखेकै छ नि होइन हामीले त अब लेटेस्ट डेभलप भएको अब कोरिया त देखेकै छ होइन कहीँ हाम्रो जनशक्ति हिजो हामीले सहयोग गरेको कोरिया भनेपछि तपाईँको आशय के आयो भने हामी हेर्छौँ तर चाहिँ त्यो हेरेअनुसार काम गर्न खोज्दैनौँ छैन जस्तो कागजमा मात्रै योजना हुन्छ त्यसरी हुँदैन काम एक्सन ओरिएन्टेड प्लान हुनु पऱ्यो प्लान त जसले नि बनाउँछ होइन तपाईँले नि बनाउला मैले नि बनाउला प्लान बनाउन के त्यो केही त्यो ढड्डा लेखेर त्यो अर्थ छैन एक्सन ओरिएन्टेड प्लान बनाऊ न होइन त्यो भयो भने एक्सन भयो भने त्यो अनि पो त्यो प्लानले काम गर्छ हामी जस्तो भनौँ न हाम्रो मलाई हाँसो लाग्छ क्या अब त्यो उहाँहरूसँगै बहस गर्नु पायो भने अझ मजा हुन्छ योजना आयोग भन्छ नि हाम्रो त सारा देशको चाहिँ एउटा तर योजना बनाउँछन् तर चाहिँ यसो छ नि त ब्युरोक्रेटले यतातर्फ छ नि इम्प्लिमेन्टेसन गरिदिँदैन फेरि सरकार छ नि ती तिन छ होइन मैले भन्नुको चाहिँ चाहिँ अब हेर्नु त कतिचोटि प्रधानमन्त्री हुन्छ त्यो प्रधानमन्त्री भएपछि छ नि विभिन्न चाहिँ प्लानिङ कमिसनको चाहिँ उपाध्यक्ष नियुक्त गर्छ तर एउटा यो त्यहीलाई नै राख्या भए त एउटा हुन्थ्यो त्यो विभिन्न चेन्ज गर्दाखेरि तपाईँ हुनुभयो तपाईँको चाहिँ गरेका कुरा मैले चाहिँ सदर गर्दैन अनि फेरि अर्को देशको त एउटै नीति हुनु पऱ्यो नि त तपाईँ हुँदा एउटा हुने म हुँदा अर्को हुने त्यस्तो हुनु हुँदैन होइन मैले भन्नुको चाहिँ त्यो त अस्थिर राजनीतिका कारण भयो नि त त्यो त अस्थिर राजनीति ठिक छ तपाईँ त्यो है त भिजन चाहियो नि त लिडरसिपमा भिजन चाहियो होइन नेता हुनु र लिडर हुनु भनौँ न एउटा म मेरो देशलाई अब यो बनाउँछु भन्ने त कमिटमेन्ट चाहियो नि त अब जस्तो भनौँ अहिले मेजर पार्टी तर चाहिँ कोही पनि छ नि पार्टीकाहरूले हामी केही गर्दैनौँ भनेर त त्यहाँ गएको त हुँदैन नि एकछिनलाई होइन र होइन यस्तो छ कि कस्तो हाम्रो तपाईँले के भन्न सुहायो भने तपाईँको मान्छेलाई पब्लिकलाई चाहिँ विभिन्न किसिमका कुराले बाँड्ने यसो गर्छौँ उसो गर्छौँ अलिक त्यहाँ गएपछि छ नि त्यहाँ गएपछि बिर्सिने बानी अथवा चाहिँ एक राम्रो काम गरेको छ भने त्यसलाई एक्सेप्ट नगर्ने बानी दलका कारण राजनीतिक दलै अब दल भनौँ जनता भनौँ अथवा हामी बुद्धिजीवीहरूले यो देशमा पढे लेखे मान्छेले नै बढी बिगारेको छ नि
किसानले त के बिगारेको छ, किसानले त उत्पादन गरेछ, हामीले खाना गरेछ छैन। अब जति छौ तपाई हामी पत्रकार भनौ अथवा वकील भनौ ब्युरोक्रेट कर्मचारी भनौ हैन विषयमा त्यो गाउँवालाहरुले केही कारणले चाहिँ यो कुरा फेरि आउट अफ बाउन्ड गयो। मैले भन्ने खोजेको के भने तपाई प्लानिङ कमिसनको उपाध्यक्ष हुनुभयो, तपाईले राम्रो प्लान बनाउनु भयो, तर चाहिँ म चाहिँ डिफरेंट पार्टीको चाहिँ प्राइम मिनिस्टर बने भने मैले त तपाईको प्लानलाई त सदरै गर्दैन त, सदर नगरेपछि त्यो डेभलप कसरी भयो त भन्ने खोजेको सेन्स के हुनु पर्यो ममा भने तपाईले गरेको कामले राम्रो गर्नुभएको छ भन्ने मैले सुन प्लस त फोनै हुन्छ नि त जले गरे पनि हैन तपाईले गर्दा र दुई पाँच भने हो त हुँदैन नि त, राम्रो काम छ भने मुलुकको लागि गरेको छ भने त त्यसलाई त एक्सेप्ट गर्नु पर्यो। त्यही त मैले कुरा गरेँ, त्यहाँ टुबी कन्टिन्युटी लानु पर्यो नि। मैले त्यही त कुरा गरेँ कि यो दल बिच छ नि, को मान्छे कसले गर्दा मेरो पार्टी थियो भने मैले अर्को पार्टीको मान्छेले नियुक्त गरे मान्छेको प्लानलाई किन सदर गर्ने भन्ने भयो। त्यस कारण त यस मुलुकको अर्थतन्त्र छ नि र मुलुकको विकास समयमा गति लिन सकेन, नत्र बाह्र वर्षमा खोलो फर्किन्छ, तपाईँ बाह्र वर्षमा खोलो फर्किन्छ भन्छ। तपाईँको 46 सालमा छ नि नेपालमा प्रजातन्त्र आयो, फेरि चाहिँ गणतन्त्र भनिरहेको छ, भनेपछि चाहिँ त्यहाँ विकासमा छ नि तपाईँको त्यो जसरी तन्त्र चाहेका थिएनन् नि, आखिर तिनै मान्छे छन् त्यहाँ विकास गर्न त सक्ने। जनताले चाहेको त समृद्धि विकास हो कि अब हरेक दलको मेनिफेस्टो हेऱ्यो, कोहीले नराम्रो गर्ने त कसैले नि भन्दैन, राम्रैको लागि भने हुन्छ तर व्यवहारमा गर्दैनन् के, बुझ्नुपर्ने कुरा के हो भने मैले त्यही कुरा त व्यवहारिक उस पाटोमा चाहिँ चुकेका छन् नेताहरू। जस्तो भनौँ न अहिलेकै नेताहरू अहिलेकै पार्टीहरू, जस्तो यो तपाईँले अघि हाइड्रोको कुरा गर्नुभयो, के गाह्रो छ त उहाँको आफ्नै कार्यकर्ताबाट चाहिँ सेयर उठाएर पनि त हाइड्रोको विकास गर्न सकिन्छ। हरेक पार्टीले बनाए हुन्छ नि त ठुल्ठुलो आयोजनाहरू, के फरक छैन, धनको कमी त होइन नि त होइन, तर त्यो त्यो भिजन चाहियो के गर्छु हामी यो गरौँ भने यति वर्षलाई नेताले सबै काम गर्न त मिलेन नि त, हामीले त नेतागिरी गर्ने, नेतागिरी त के का लागि गर्ने त, जनताको लागि गर्ने, जनताको समृद्धिको लागि गर्ने, आफ्नो लागि मात्रै गर्ने त होइन। संसारका कुनै पनि कन्ट्रीमा नेताले चाहिँ छ नि त्यही नेतागिरी पनि गर्ने, उसैले उद्योग धन्दा खोल्ने, उसैले पोलिसी चाहियो नि त, पोलिसी ल्याइदिनु पऱ्यो नि त, के छ त पोलिसी, कति झन्झटिलो छ यसको। तपाईँको भनाइको अर्थ के भने नेसनल पोलिसी ठिक छैन भनायो, अनि योजना भन्छौँ नि हाम्रो प्लान अफ एक्सन छ नि, एक्सन ओरिएन्टेड प्लान बनाउनुहुन्छ भने ठिक छ अथवा त्यो बन्छ, प्लान मात्रै बनाएर हुँदैन के, गरिनेछ हुनेछ, गरेन भने के हुन्छ होइन। मैले त्यो कुरा गरेन, हाम्रो फेरि ट्र्याक बाहिर गयो। मैले भन्नु खोजेको के भने तपाईँको चाहिँ छ नि जुन चिज त्यो जुन सरकारको संयन्त्रमा छ त्यसले चाहिँ मेरो दायित्व के हो, मैले कतिसम्म गर्ने र मेरो समयमा कतिको मेरो देशलाई चाहिँ सुधार उन्मुखतर्फ डोर्याउने भन्ने कुरा सोच्ने हो नि त पक्कै पनि हो। तर त्यो सोचेर देखिँदैन उनीहरूले खालि कुर्सीको लागि मात्रै होइन, राजनीतिक हिसाबले पनि जस्तो शक्तिमा रहिरहने भन्ने भयो नेताहरूको पनि, ब्युरोक्रेसी पनि दुइटा भयो कि, हामीले बुझ्नु यहाँ किन मिलिरहेको छैन भन्दाखेरि दुइटा सत्ता छ क्या, एउटा ब्युरोक्रेसीको सत्ता उनीहरूले आफ्नो तरिकाले चल्न खोज्छ होइन, अर्को चाहिँ दलीय सत्ता। दलीय सत्ता भनेको आउने जाने भइरहन्छ, अनि यो ब्युरोक्रेसी चाहिँ एउटा हुन्छ भनेपछि कतिपय त नेताहरूले बुझेकै पनि हुँदैन होइन, नबुझी नबुझी पनि आफ्नो आफूलाई यो गर्नुपर्छ भन्ने मात्रै हुन्छ, अब के गर्नुपर्छ उनीहरूलाई पनि थाहा हुँदैन, कतिलाई चाहिँ थाहा भएर उनीहरूले चाहिँ त्यसरी चाहिँ अहिले कतिवटा काण्ड आइरहेछ तपाईँलाई हिजो आजै छ नि होइन, भनेपछि अब यो पोलिसी करप्सनदेखि लिएर यो धेरै ठुलो कुराहरू समग्र रूपमा तपाईँ एज अ एउटा सोसल अभियन्ता, एउटा सञ्चारकर्मी, एउटा बिजनेससँग पनि रिलेटेड भएको नाताले तपाईँले के छ यो चाहिँ राज्यलाई के सुझाव दिनुहुन्छ, सर्टकटमा भन्नुहोस् त एक लाइन। राज्यले त अब त्यही हो, पहिला त प्लान अफ एक्सन नै राम्रो चाहियो, योजना नै राम्रो चाहियो, योजना यस्तो बनाउनु पऱ्यो कि जो चाहिँ हाम्रो जनताको समृद्धि भनौँ न एउटा मिनिमम होइन एउटा मानवाधिकारको आधारभूत सिद्धान्तले जे जे माग्छ नि त्यो चिज चाहिँ जनताले पाउनु पऱ्यो। जस्तो अब नागरिकको अधिकारहरू छ नि, चाहे अब ज्येष्ठ नागरिकै भनौँ, अहिले म अलिकति म ज्येष्ठ नागरिकको कुरा गरौँला भनेको थिएँ किनभने त्यो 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 क्षेत्रमा पनि महत्त्वपूर्ण छ, किन अधिकार त दियो संविधानमा चाहिँ लेख्यो होइन, तर त्यसको चाहिँ व्यावहारिक पाटो चाहिँ रहेन कि, जस्तो संरक्षण हुनेछ, सामाजिक हक हुनेछ, त्यो भन्या के त त्यसलाई चाहिँ व्यावहारिक रूपमा चाहिँ ढाल्नु पऱ्यो कि, एउटा संवैधानिक अधिकार प्राप्त भयो, अब त्यो एउटा नागरिकको चाहिँ एउटा मिनिमम अधिकारको लागि चाहिँ
प्लान अफ एक्सन योजना चाहिँ त्यस्तो भन्नु पर्यो. विकासको लागि चाहिँ के गर्ने, शिक्षाको लागि के गर्ने, स्वास्थ्यको लागि अरबौँ अरब डलर चाहिँ हाम्रो चाहिँ त पढ्नको लागि चाहिँ मान्छे गएको छ नि त बाहिर, होइन. शिक्षामा पनि हाम्रो त केही गर्न सकिएन, होइन. स्वास्थ्यमा पनि तपाईँको ठुलो खालको गर्नु भने बाहिरै जानुपर्छ. यो विविध पाटाबाट हेर्दाखेरि हामीले जे चिज खोजिरहेछौँ त्यो चाहिँ भइरहेको छैन भन्नाले त्यो सबै चाहिँ म्यानेज गर्यो. एउटा सर्टकटमा सरकारलाई चाहिँ के सुझाव दिनुहुन्छ भन्नु? अनि सरकारले अब यो त योजनै हो, योजना त छ तर त्यो योजना कस्तो भने एक्सन ओरिएन्टेड योजना छैन के. प्लान अफ जुन एक्सन हुन्छ नि त्यो चाहिँ एक्सन ओरिएन्टेड भयो भने त्यसले फङ्सन गर्छ. अब हामी यहाँ कस्तो भनौँ, एउटा खानेपानी आयोजना 30 वर्षसम्म बन्दैन. अब होइन, अब एउटा शुद्ध पिउन पाउने अधिकार त संविधानमा त लेखेको छ तर मान्छेले त त्यो पाएको छैन, होइन. किनभने जनता सोझा छन्, जनताले त्यसको रियाक्ट गर्दैन, मुद्दा हाल्दैनन् र पो सरकारलाई चाहिँ रमाइलो भइरहेछ. जनताले सबै जनता उठ्ने हो भने त गाह्रो छ नि त सत्ता चलाउनु त, होइन. संविधानले अहिले विद्यमान संविधानले जे जे अधिकार दिएको छ त्यो त केही पनि पुरा भएको छैन नि. एक एक बुदामा कुराकानी गर्न सकिन्छ नि त. तर किनभने मान्छेले रियाक्ट गरिरहेको छैन अथवा त्यो चाहिरहेको छैन अथवा त्यो थाहा पनि नहुनसक्छ, होइन. अधिकार चाहिँ सबै दिएको छ कागजी रूपमा तर त्यो व्यवहारिक पक्षमा चाहिँ छैन क्या. त्यसैको सङ्घर्ष हो, होइन. अहिले जे जति भइरहेछ, होइन, त्यो हिसाबले गर्दा फेरि एउटा एक खालको कन्फ्लिक्ट भइरहने, होइन, त्यो चाहिँ चलि नै रहेछ. चाहे विकासको मोडलहरूमा पनि विकास केलाई मान्ने, विकास अब यस्तो तालले विकास हुन्छ त, होइन. कुनै एउटा आयोजना यति अरब बन्यो भने त्यसको त 3 times पैसा लागिरहेछ, होइन. त्यो भार त कहाँ गएको भने तपाईँ हामी जनताले गएको नि त, होइन. हामी अब ऋण लिएर विकास पनि गरेका छौँ, होइन. तर त्यो ऋणको अनुसार त्यो टाइमली रिटर्न भएन भने त्यो ऋण पनि त भार हो नि, होइन. कुनै एउटा प्रोजेक्ट छ भने तपाईँ सर्टकट कन्क्लुजनमा जानु नि एक मिनटमा. त्यही हो, अब यस्तो हुन्छ कि अलिकति दक्ष जनशक्तिहरूले चाहिँ बाट सल्लाह लिनु पर्यो, होइन. प्लान बनाउँदा एक्सन ओरिएन्टेड प्लान बनाउनु पर्यो, त्यसको रिभ्यू हुनु पर्यो, गलत गर्नेलाई दण्ड हुनु पर्यो, राम्रो गर्नेलाई पुरस्कृत गर्नु पर्यो. सजिलै छ नि, होइन. अनि भित्री चाहना हुनु पर्यो कि यो मुलुक म बनाउँछु भन्ने खालको सबै पक्षमा त्यो चाहना भयो भने भइ नै हाल्छ, त्यति गाह्रो कुरो होइन. जस्तो अब जनशक्ति हामी भनौँ शिक्षाकै हिसाबले राम्रो क्वालिटी एजुकेसन दिनु पर्यो, स्वास्थ्य पनि क्वालिटीको चाहिँ सर्भिस दिनु पर्यो. हेर्नुहोस् त हामीले दिइरहेको स्वास्थ्यको सर्भिस कस्तो छ, होइन. अब मार्केटै हाम्रो कस्तो छ, होइन, किन्न जाने ठाउँ कस्तो छ, त्यो सबै मोडर्न हुनको लागि त त्यही खालको सोच चाहियो नि त, होइन. आधुनिक खालको सोच हुनु पऱ्यो. त्यसो भन्दैमा आफ्नो प्राकृतिक चिजहरू पनि बिर्सनु भएन, त्यो ब्यालेन्सिङ गरेर चाहिँ लैजानु पऱ्यो, होइन. त्यो बस होला अब, होइन, एउटा हामीले त कुरा उठाएको मात्रै हो, होइन. विषयवस्तुहरू धेरै छन्, त्यसलाई चाहिँ निर्कोल्दै के चाहिँ मुलुकको लागि हित हो त्यो चाहिँ गर्नु जरुरी छ. हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद. हस् नमस्ते. हस् दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ दीपक अर्याल, उहाँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, यसै गरी उहाँ बिजनेससँग एनबिटिसीको महासचिव हुनुहुन्छ भने उहाँ वयोवृद्धहरूको सेवा गर्नुपर्छ, सबैले चाहिँ सहज रूपले अगाडि बढ्नुपर्छ, बच्चादेखि बुढालाई उनीहरूको अधिकार अनुसार राज्यले सहयोग गर्नुपर्छ भन्ने भावना राख्नुभएको छ. हस्त, भोलि अर्को विषय प्रसङ्ग साथ यहाँमा आज प्रश्ने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्. एबिसी न्युज हेर्दै गर्नुहोस्. नमस्कार.